तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने आई थिङ्क पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ. हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै र आज एकैचोटि हिट भएको मान्छे होइन. अलिकति यही गर्न सकिरहेको थिएन ऊ फोनको फोन किनभने कसैले आफूलाई रङ हुन्छ, आफूले प्रुफ गर्न सक्नु, तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या. फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ. उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति कहिले गराएको छ, आज पल छ, आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ. त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला. थ्याङ्क यू सो मच. किनभने उसको लाइफ हेरेँ एकदमै नराम्रो लाग्यो, किनभने एउटा साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्छ यत्तिकै पल्छ भएको होइन. त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भन्नु मात्रै न्युज बनाइदिनु होला यत्तिकै, किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ. तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो. मैले अलिकति नमिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन, उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा एरे भन्नेमा चाहिँ उसको लागि न्युज चाहिँ नबनाइदिनु होला. त्यही नै हुन्छ. यो गीत हेरेरै थाहा हुन्छ कि कति माया छ भन्ने कुरा क्या यसमा होइन. अब जितु दालाई मायाले नै फसाएको छ लास्टमा भनेपछि तपाईँ आफू बुझ्नु कि मायाले गर्नु गरेको छ कि दाइको काम त खालि फस्ने मात्रै हो होइन, लानु सक्ने होइन. कुनै दिन लैजाउँला, समय आउँछ, समय आउँछ. त्यो गीत पनि भन्छ भन्छ. पूजालाई लाने कि अरू कसैलाई लाने? अब त्यतिखेर कथाले जो माग्छ त्यही गीतमा हेर्ने कसले कसलाई लग्यो भन्ने. पूजा चाहिँ यो गीतको विषयमा भनिदिनुहोस् न. अब अलि अगाडि मात्रै तपाईँलाई निकै तारिफ भएको एउटा रमरम मरौटी भन्ने गीत आइरहेको थियो, फेरि अर्को तारिफवाला गीत आइसक्यो होइन. यहाँ मेरो प्रेसर छ विधान दाइको, के छ भने दसैँ तपाईँले खानु, तिहार मायाले मायाले खानुपर्छ भन्नुभएको छ होइन. अनि त्यो हुन्छ पनि त्यो, किनभने गीत आफैमा यति राम्रो छ होइन, किनभने दर्शकले चाह्यो भने जे चिज पनि बुम हुन्छ र जे चिज पनि माया भएपछि त्यो सबै थोकमा. मायाले मायाले कति चाहिँ खाला मायाले मायाले खानुपर्छ, किनभने एकदमै राम्रो बनेको छ गीत. भिडियो वाइज भयो या हरेक चिजमा हेर्नु पर्दाखेरि एकदमै राम्रो बनेको छ. जित्दालाई दाई भनेपछि अभियसली त्यहाँ भइहाल्छ नि. केही छैन, अब त्यो टिका लगाउँदैमा मात्रै दिदीबहिनी दाजुबहिनी हुने, नत्र नहुने होइन. सबै मेरा चाहिँ दिदीबहिनी हुन्, अब पूजा बहिनी त झन् मेरो बहिनी हो, सधैँ हृदयमै टिका छ. होइन बहिनीलाई त आफूले किन, अरू जहिले लानु पर्यो. होला केही छैन, अब अहिले आएर मैले हाइट बढाउनु पर्ने, मेरो हाइट बढी छ भने देखाउनु पर्ने केही जरुरी छैन. यही हाइटले दर्शकको माया पाइरहेको छ, यही हाइटलाई स्वीकारेर यस्तो यस्तो हिट गीतमा खेल्न पाएँ, यही नै खुसीको कुरा. अब हिमालजी पनि हाइटको कुरा गरौँ, नामै हिमाल छ होइन. यो गीतले चाहिँ कति उचाइ लिएर कति हाइटसम्म पुग्दा मलाई जहाँसम्म लाग्छ, अब यो गीतमा यति धेरै हामीले मिहिनेत गर्नु, सबैले आफ्नो प्रोजेक्टको सबैले मिहिनेत गरेर राम्रो गरेको छ भनेर भनिन्छ होइन. तर यो गीतको यति धेरै हामीले मिहिनेत गरेका छौँ कि एक दिनमा यो सबै सिन अलिक फिल्म हेरे जस्तै लाग्छ होइन, त्यो सम्भव पनि छैन वास्तवमा. तर पनि बेलुका 4 बजीसम्म नसुति नसुति एकदमै टायर्ड फिल हुँदा पनि पूजा बहिनीले धेरै मिहिनेत गर्नु भएको छ होइन. र अब यता विधानजीले त्यति राम्रो डिरेक्सन गर्नुभएको छ, अर्जुनजीको एकदमै राम्रो कम्पोजिसनदेखि लिएर देवो प्रसाद ओली दाइले यति राम्रो शब्द छनौट गर्नुभएको छ, सबै कुराहरू कम्प्लिट एउटा प्याकेजै बनाएको छ भनौँ न. बलजीले अनि यहाँ समीक्षा बहिनीले राम्रो गीत गाउनु भएको छ, मलाई साथ दिनु भएको छ. यो हिसाबले पनि यो टिम चाहिँ वास्तवमा अरूभन्दा विशेष, अनि जितु दाईको फर्स्ट टाइम पनि यो म्युजिक थियो, त्यो भएर पनि अलिकति र प्लस अनि गीतै आफैमा पनि एकदमै धेरै राम्रो बनाएको जस्तो लाग्छ है मलाई. किन भन्दाखेरि यो कम्पोजिसनदेखि लिएर सबै कुराहरू, अब यो मैले भन्नुभन्दा पनि हजुरहरू सबैजनालाई चाहिँ मनन गर्ने कुरा हो होइन. यो चाहिँ म दर्शकहरूलाई नै छोडिदिन्छु यो कुरा चाहिँ होइन. जितु दाई योमा चाहिँ जस्तो तपाईँ बेहुला गर्नु भएको छ, तपाईँ आफैले पनि सोधिदिनु भएको छ होइन, हाम्रो समीक्षाजी पनि हुनुहुन्थ्यो के उहाँ चाहिँ बेहुली बन्न मान्नु भएन कि अथवा बहिनी भएर बेहुली बनाउनु भएन कि? ए होइन, उहाँको कसरी भयो भन्दाखेरि त्यो दिन अचानक उहाँको सुटिङ परेर सुटिङ छोडेर आउनै नमिल्ने भयो क्या उहाँको. अनि लास्ट आवरमा हामीले लिप्सिङको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गरेर बोलाएको थियौँ, नभए उहाँ चाहिँ इच्छुक भएकै मान्छे हो. किन भन्दाखेरि उहाँ इच्छुक भएरै उहाँलाई उहाँको चाहिँ हामीले लुगाहरू सबै सिलाइदिनु सिलाएको, तर उहाँको त्यो दिन चाहिँ सुटिङ भएको कारणले गर्दाखेरि अनि उहाँलाई पनि अलिकति गाह्रो भयो क्या. अनि हामीले त्यो ठिकै छ, आखिर एउटा जुन कन्सेप्ट हो, अनि हाम्रो बहिनीलाई चाहिँ हामीले गराइदिउँ भनौँ न. अर्जुनजीलाई चाहिँ यो गीत बनाउने बेलामा नि हिट दिनुपर्छ भन्ने प्रेसर कति पर्छ, किनकि अर्जुनजीको भन्दा एउटा एक्सपर्ट बढी हुन्छ कि त्यो प्रेसर हुन्छ त्यो, किनकि कति लिटरको हुन्छ
Singer lah ya, orang gitu ikhlas aja. Lagu itu singer le, itu orang gitu le 2 tahun di stage mah gairah usko jiban cal sa. Terus sengit kara aja kasih deh, terus itu ni. Setiap tahun mulai ikhlas deh na, jadi sengit kara sih gopathari pariyuki atau ayu sengit kara ko fakiyuki, panik kisim ko sih. Amro sosai aja amro tes tu sa. Terus bidis tiara jadi udah na kali. Bidis si sengit kara mulai itu pressure udah na. Unyur lamu samai 1 tahun 1.5 tahun orang gitu amro nikale mending puni mending aja. Terus amro India र Nepal को माझे के देखिन्छ भने वर्षैपछि संगीतकारले चाहिँ धेरै नम्बर दिनुपर्छ भन्ने मान्यता छ र त्यो मान्यताको प्रेसर पनि ममाथि हुन्छ र अरु कुरा के छ भने भिडियोमा खेल्ने पात्रहरु एकदम राम्रा छन् तर अडियो कमजोर छ भने त्यहाँ झन् ठूलो प्रेसर हुन्छ त्यो हिसाबले पनि के हुन्छ भने अडियो बनाउँदा देखि नै यसको मेकिङ कसरी हुन्छ त्यो सबै कुराहरु सोचेर पहिले देखि नै काम गर्नुपर्ने हुन्छ र यसको प्रेसर चाहिँ अब मापन गर्न नसकिने छ त्यो फ्लेभर चाहिँ हुन्छ नि तपाईको एउटा तपाईको भान्सामा पाक्ने जति पनि गीतहरु हुन्छ नि भन्ने त्यो फ्लेभर छैन नि यसमा के चीज चीज पुगेन के चाहिँ छोडदिनु भयो तपाईले राम्रो प्रश्न राख्नु भयो कस्तो हुन्छ भने मेरो भान्सामा पाके पनि तपाईले मासुको स्वाद र दालको स्वाद चाहिँ तपाईले मेरो भान्सामा फरक पाउनु हुन्छ तपाईलाई मैले किन भनिरहेको छु तिमी रहेको पल सँग तपाईले ओइ झुमा झुम्काले तुलना गर्नु भने पक्का पनि फरक पाउनु हुन्छ काले केटा सँग मायाले मायाले आजको तुलना गर्नु भने फरक पाउनु हुन्छ पछि उमेर ढल्केला उहाँले खेल्नु भएको छ त्यो गीत सँग चाहिँ तिम्रो लागि म छु भन्ने रामकानी गीत तुलना गर्नु हुन्छ फरक पाउनु हुन्छ भन्ने लाग के छ भने मेरै भान्सामा पनि सादा दाल भात पकाइरा भन्यो भने मलाई टेस्ट एउटै आउन सक्छ तर हैन आज मलाई खिचडी पकाइदियो अथवा खीर पकाइदियो अथवा मासु पकाइदियो अथवा बिरयानी पकाइदियो भने नि पक्का पनि टेस्ट फरक आउँछ यो के रहेछ राखिने बिरयानी हो कि खीर हो कि यो अलिकति लोक टाइपको फ्युजन सङ हो अलि डिफरेंट किसिमले पश्चिमी फ्लेभरलाई अलिकति बढी फोकस गरेर बनाइएको हो अहिले चाहिँ तपाईले मायाले मायाले जीवन हो जीवन चलाए मान्छ जी कुरा हुन्छ त्यसलाई फर्चुनेट नै मान्नु पर्छ अनफर्चुनेट भएर तनाव लिएर कामै छैन हैन जी हुन्छ हुन्छ हैन हामी लकी छौ त्यो मामिलामा अब यो गीतको पनि हेर्नुस् हामी धुलिखेलमा शूटिंग गर्ने भनेर गएका थियौ हैन दशैं अगाडि यति जाम थियो कि हामीले धुलिखेल पुग्नलाई 3.5 घण्टा लाग्यो म 5:30 बजे घरबाट निस्केको मान्छे 3.5 घण्टामा पनि म बनेपा पुगेको थिएन के त्यो भइसकेपछि हामीले बाटोमै दाइले त अझ के भन्नुभयो भन्दाखेरि मैले को बहिनीलाई चाहिँ एयरपोर्ट ड्रप गर्न गएको धेरै बयान हो अब 6 बजेको फ्लाइट समाउन गएको म 9 बजे भक्कर घर पुगे भन्नुभयो अब दाइ कतिखेर हिन्नुहुन्छ कतिखेर शूट सुरु हुन्छ गीतको प्रेसर एकदमै धेरै थियो सेटअप धेरै नै थियो अब डे नाइट खिच्नु पर्ने थियो अब यो डे नाइटमा पनि नसकिने भएपछि म एज अ डाइरेक्टर मैले के सोचे भने अब प्रोड्युसरको पैसा त त्यतिकै अब खिचेको खिचे गरेर फिल्म त होइन यो हैन त्यो भइसकेपछि मैले एउटा डिसिजन के गरे हिमालजी र म एउटै गाडीमा थियौ हामीले डिसिजन गर्यौ यसलाई चाहिँ पोस्टपोन गरौ भनेर त्यो पोस्टपोन भएको शूटिंग हामीले 2 गते राखेका थियौ फेरि 2 गते पनि पलजीको विभिन्न शूटिंगहरु परेको हुनाले हामीले फेरि त्यसलाई पोस्टपोन गर्यौ अब पोस्टपोन गर्दा गर्दै गर्दा गर्दै यस्तो ठाउँमा आएर जुराइदियो कि 5 बाट फेरि 7 भयो हैन अनि अब रिलीज पनि फेरि बिहीबारे गर्ने कुरा थियो अस्ति अब बिहीबार गर्नलाई 2 दिनमा त रिलीज हुँदैन किनकि एडिटिङको कामहरु पनि छ प्रमोसनको कुराहरु पनि होला फेरि त्यसमाथि हाम्रो फुटेजका कुराहरु समस्याहरु आयो त्यो भइसके पछाडी हैन सारौ भनेपछि अब उहाँहरुको ट्रिप पनि थियो फेरि पर्सनल कुरा त गर्न नहुने दाइको पनि थियो आमालाई लिएर जानु भएको थियो हैन दाइ पोखरातिर घुमाउन अब भइसकेपछि आइतबार आउँछौ सोमबार रिलीज गरौ अब सोमबार रिलीज भएको कुरा यो भएर पनि हो हैन अनि यो अब यो गर्दा गर्दै ठ्याक्कै शूटिंग कै बेला अब विभिन्न कालखण्डमा अब के भयो हैन तर अब यो लकी हामी लकी छौ भन्नु तर दिवस सर तिरे पनि सोध्नु उहाँलाई पनि मलाई जरुरी परेर नि दशक दाइले चाहिँ यो गीत कस्तो बेलामा लेख्नु भएको थियो तपाई लेख्दा यार तपाईको दिमाग दिवस अलि यतार भन्नु म आउँछु मैले यो गीत चाहिँ साच्चै भन्नु पर्दा खेरि त्यो स्टोरी भन्न थाले भने चाहिँ अलिकति बढी लामो हुन्छ रियालिटीमा मेरो डेट अफ बर्थ चाहिँ अप्रिल 10 हो तर विगत 2018 देखि चाहिँ मेरो डेट अफ बर्थ मैले जनवरी 14 ला मान्ने गरेको छु त्यो बेला चाहिँ म 7 दिन चाहिँ आईसीयू मा एक्सीडेन्ट भएर विदेशमै म बेहोसी अवस्थामा थिएँ र धेरै लामो समय म अस्पताल बसे र त्यो बेलामा चाहिँ मैले ए माया भन्ने गीत पनि त्यही बेला लेखेको थियो र यो ए माया 2 बनाउने भनेर त्यसैको कन्टिन्युटी त्यतिखेरै मैले बनाएको थिएँ कन्सेप्ट मैले त्यतिखेरै गरेको किनभने विदेशमा हेर्नुस् परिवार छोडेर टाडा गइया हुन्छ विदेशीहरूले गर्ने भनेको कामलाई माया हो तर हामी नेपालीहरूमा एउटा रेस्पेक्ट हुन्छ आदर हुन्छ र सहयोगको भावना हुन्छ यो कारणले गर्दाखेरि पनि त्यहाँ एको
एक्लोपन माची यो गीत मैले त्यतिखेर हस्पिटल को बसाई को क्रम माची नेपाल जाँदा खेरि यस्तो गर्न सकिन्छ भनेर त्यो नेपाल को कल्पना मा नेपाल मै अब म जाँदै छु भनेर म टाडाबाट आएको भन्न पाऊ भनेर जुन बाँचेको खुशियाली मा चाहिँ यो गीत मैले लेखेको जस्तो नि तपाई त अब कुनै टाइम हिरो पनि हो हैन झापाबाट बनेको फिल्म को है अनि फेरि तपाई इजरायल जानु हो है यो मैले अघि यो यो बारम्बार यो कलाप्रति को आकर्षण अनि यो इन्भेस्टमेन्ट हैन यसको रिजल्ट पनि छैन फाइनान्शियली हैन संसारमा रिजल्ट तपाईलाई म एउटा क्वेशन सोध्छु तपाईले जति कमाउनुहुन्छ तपाईको रिजल्ट के रिजल्ट के लो भन्नुस् कमाउनुहुन्छ तपाई जाँदा हेरि नङै जाने हो एउटा कृति राखेर जानुस् त्यही हो तपाईको रिजल्ट यसमा प्रॉफिटको लागि होइन यो मनोरञ्जन र नेपाली कला संगीत क्षेत्रलाई माया गरेर त्यसलाई प्रोटेक्ट मात्रै गरेको तपाईले जति कमाउनु छ तपाईसँग अरबौं होला जाँदाखेरि तपाईले अय्या भन्ने चीज पनि भन्न पाउनु न जतिखेर सास एकोरो हुन्छ त्यो लेभल चाहिँ म पार गरिसके मान्छे भएर मलाई मात्र यति छ आफ्नो देशमा भएका सम्पूर्ण क्षेत्र चाहे एग्रीकल्चर सेक्टर हो चाहे सांगीतिक सेक्टर हुन् चाहे व्यापारिक हुन् सम्पूर्णलाई चाहिँ हामी एनआरएन हरुले माया गरेर हिडेको पनि छौं र हिड्ने पनि छौं विशेष गरेर म आफै पनि कलाप्रति समर्पित भएर एउटा झापाबाट मफसलबाट उत्रिएको एउटा युवा थिए त त्यतिखेर अघि मैले भनिसके मसँग आर्थिक अभाव थियो त्यो कारणले म विदेश जान बाध्य भयो हाम्रो र कला संस्कृति सदैव मेरो मनमा रहिरहन्छ र यसैलाई म माया गरिरहन्छु हस् थैंक यू लाइक थैंक यू तपाईलाई अब जब पूजा मरौटी पछि तपाईको डान्स को प्रसंग तर यो गीतमा गजब डान्स गर्नु भएको छ हस् थैंक यू हैन यसको नि कहानी छ विधान जीले कपिल जीले कसरी नचाउनु भो कहानी बताउनुस् यो चाहिँ के भने धारै नखोली भन्ने गीत गरेको थियो हामीले हैन त्यो टाइममा म हुन्छ नि अब आई डोन्ट नो के भयो हामी म त्यति साह्रो खुल्न सकिनँ क्या अनि बिहानदारले बिजोकै भयो नि भन्नुभयो अनि इरिटमा यति काटो भएछ बिचरा मेरो माइनस पोइन्ट काट्दा काट्दा मलाई यस्तो मनमा छोयो क्या मैले एकदमै केयरलेस गराए रहेछ मैले केयरलेस गर्नु न किन कसैले त्यसमा पैसा हालिरहेछ कसैले इन्भेस्ट गरिरहेछ भने म त्यसमा खेल खेल्ने होइन म इजी लिने होइन भने मैले त्यो सोचपछि म डान्स क्लास गएँ म हरेक त्यहाँ अनि बिहानदालाई अनि बिहानदालाई डान्स प्र्याक्टिस गर्नुपर्छ कि त्यहाँ सरी दाइ नो डान्स प्र्याक्टिस भनेको थिएँ अनि एकैचोटि डाइरेक्टली हामी गऱ्यौँ किनभने म आफू आफै प्र्याक्टिस गरेर आएको थिएँ डान्स क्लासको उपलब्ध पल भाइको चाहिँ आज लुम्बिनीमा सुटिङ छ खास त्यो सत्यमको पोखरा हो तर पल भाइ अहिले लुम्बिनी हुनुहुन्छ अनि के अरे समीक्षा बहिनी चाहिँ पोखराको प्रोग्राममा चाहिँ उन्नु भएको हो त्यो हिसाबले के छ भने हाम्रो प्रोग्राम उहाँहरूको स्टेजको प्रोग्राम रोकेरै हामीले प्रोग्राम बोलाउनु सक्दैनौँ किनकि स्टेजबाट उहाँहरूलाई धेरै नै इन्कम हुन्छ त्यो हिसाबले पोखरामा पोखराको तिनवटा प्रोग्राम छोडेर हाम्रोमा जसरी पनि आउनै पर्छ भन्नु सकेन तर उहाँहरू म लाइभ बसेर गीत राम्ररी सेयर गर्छु भनेर राम्ररी कुरा गर्नुभएको थियो त्यो चिजले चाहिँ आउनु भएको नआउनु भएको जस्तो मलाई लाग्दैन किनकि उहाँहरू सुटिङमा इजी आउनु भएको थियो पछिल्लो समयको त कन्ट्रोभर्सी होइन भन्ने गरौँ किनकि गलत प्रचार जान सक्छ पक्का पनि त्यसले त्यो चिजले उहाँहरू आउनु त्यसपछि नै सुट गरिएको थियो होइन योभन्दा अगाडि नै कयौँ रिलिज भएको प्रोग्राममा उहाँहरू आउनु भएको छैन नि त उहाँ व्यस्त आर्टिस्ट त नआउनु पनि सक्छ नि होइन किनकि पूजा पनि सुटिङ भएन आउन सक्नुहुन्थ्यो होइन त्यो त्यो हिसाबले त्यसरी लिनुपर्छ त्यही कारणले यहाँ ना भन्ने चाहिँ जितु नेपालसँगै दुईजनासँगै हुनुहुन्छ नि त अभियसली मिस भइरहेछ एकदमै मिस भइरहेछ होइन सँगै हुन पाए अझै त्योभन्दा बेस्ट हुन चाहन् हुन्थ्यो होला होइन तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने आई थिङ्क पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेमै छ हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै र आज एक्काइसरी हिट भएको मान्छे होइन पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु एज अ फ्रेन्ड एज अ पलको साथीको हिसाबले पनि होइन तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँ यसो प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो मैले अलिकति न मिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामी माइनसतिर जाउँ किनकि तपाईँहरूसँग प्रुफ छैन भने किनभने उसको लाइफ हेरेर एकदमै नराम्रो लाग्यो किनभने एउटा साथीको साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो किनभने यति स्ट्रगल आज पल्छ यत्तिकै पल्छ भएको होइन त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भन्नु मात्रै न्युज बनाइदिनु होला यत्तिकै किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँहरूको हार्ट त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा ए रे भन्ने
माचे उसको लाइन न्यूज़ से नामराई दिन होला तेरी वंश तेरी कुरा हाँ उधर हो गई तो बड़ी संगी काम पड़ी करने वाली एकदम आई ना बिचारा त्यो दामी ये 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 गीत माँ एकदम बिचारा एकदम प्रॉब्लम एकदम त्यो अलग दे गौर ना सही रहते ना फोन को फोन फोन को फोन प्रूफ गर्न धेरै नै गाह्रो छ के फेक चीज लाई मान्छेले मन पराइराको हुन्छ र पलले गरेको चीजहरुलाई समझौं पलको एउटा मिस्टेक लाई नसमझौं उले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उले कति के गरेछ आज पल छ आज म्युजिक भिडियो क्वालिटी गएको छ नि पलले तिकाको छ त्यो भएर यो चीज राम्रो पॉइंट हेर्दिनु होला र त्यही नराम्रो पॉइंट लाई माइनस गर्दिनु होला थ्यांक यू सो मच साथी हो त हैछ त्यही त म तपाईहरु साथी भएर काम गरिरहनु भएको हुन्छ हैन अनि पूजालाई थाहा छ यो कन्ट्रोभर्सी फेक न्यूज अनि फेरि विम मा कसरी त्यो आफूले ट्याकल गर्ने र कस्तो अवस्था हुन्छ भनेर यसलाई चाहिँ जस्तो यो भोलि जल्ला पनि पर्न सक्छ जल्ला पनि पर्न सक्छ बल समीक्षा लगायत जो कोहीले पनि पर्न सक्छ होला कि कसरी कसरी निराकरण गर्न सक्छ यस्तो जुन हुँदैन भएको कुरा पनि आइराको हुन्छ जो उहाँले होइन भनेर हुन्छ हैन अनि त्यही त तपाईहरुले नै साथ दिनु पर्यो यसमा भनेको किनभने केही चीज नदेख्दैमा यतिकै रेगो भरमा न्यूज बनाउँदा त्यो राम्रो देखिदैन के उलाई कति हुन्छ नि प्रेसर परिरा हुन्छ उलाई हजारवटा काम आइरा हुन्छ त आफ्नो पर्सनल इशू हेर्नु कि यता यो गर्नु कि त्यही भएर तपाईहरुले साथ दिनु हो यो टाइममा किनभने मान्छेको जीवन हेर्नु कति आज कति इन्डियन एक्टरहरु बितिरहनु भएको छ मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र यो बेला तपाईले सपोर्ट गर्नुस् यो बेला तपाईले पललाई जोगाउनु हो र एउटा महिला भएको हिसाबले र नवागन्तुक भएको हिसाबले समीक्षा बहिनीको अनि ऊ पनि बिचारा भर्खर कति 17 वर्ष होइन त यत्रो वर्ष भर्खर भएको छ भर्खर गाउँदैछ यति राम्रो सबैको माया पाएको छ त्यो बहिनीलाई पनि के पर्ला त्यो पनि सोच्नुपर्छ सबैजनाले एकअर्कालाई सोच्ने हो यो टाइम मैले भनिसकेँ मैले पल्ला मात्रै सपोर्ट गरेँ होइन मैले समीक्षा बहिनी पनि बिचारा उसको मैले कति दुईवटा गीत गरेँ होला सानै छ भर्खर आउँदैछ त्यो व्यक्तिलाई कस्तो पऱ्यो होला हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरू मरू फिल भएको थियो भने त्यो त बच्चा हो त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला हाम्रो जितिजी पनि हुन्छ अलिकति अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा ताजा कन्ट्रोभर्सी भनौँ न प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला किनभने दर्शकमा चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो कि जस्तो लाग्छ एउटा कलाकारको हिसाबले कलाकारिताको हिसाबले तपाईँको भनाइ छ होइन भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ होइन पहिले मान्छे भिडपछि लाग्यो भने तनाव हुन्छ अरे पछि भिड लागेन भने तनाव हुन्छ अरे कि मान्छेलाई त्यही यो अचम्मको छ यो ब्यालेन्स गर्नुपर्छ ब्यालेन्स गर्ने चिज हो एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ सास फेर्न गाह्रो पर्छ त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ माथि त पुग्छ अरूले हेर्दा माथि पुगेको देख्छ तर माथि पुग्नु कति गाह्रो भएको उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन त्यस कारणले हरेक सेलिब्रेटी हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ बच्नै पर्छ र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँच्चै हो प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ त्यो हो नि भने त अब यस्तो भने न्युज आएको हुन्छ टाइटल एउटा हुन्छ तर भित्र हुँदैन क्या केहीमा चाहिँ केही त्यस्तो पनि छ नि त राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ तर त्यतिकै हावामा टाइटल राख्ने पनि छ त्यस कारण त्यो चिजबाट आफूले आफैलाई बचाउनु पऱ्यो त्यही नै हो हिमालजी के भन्नुहुन्छ मैले भने पनि त्यही हो वास्तवमा एउटा कलाकारले आफूलाई चाहिँ नि स्थापित हुनको लागि यति धेरै परिश्रम गरे हुन्छ मेहनत गरे हुन्छ होइन तर उसको त्यो 50 वर्षको 100 वर्षको 10 वर्षको त्यो एउटा मेहनत चाहिँ नि एकै मिनटको त्यो एउटा न्युजले भनौँ न त्यो नराम्रो कुरालाई चाहिँ उसको चाहिँ नि श्रेय हुन्छ भनौँ न होइन अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य तथ्य थाहा पाएर बुझेर चाहिँ त्यसरी चाहिँ न्युज आउँदाखेरि चाहिँ एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ किन भन्दा त्यो भएकै कुरा आयो नि त सत्य तथ्य बुझेरै आयो नि त तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ त्यसले चाहिँ असर पुऱ्याउँछ अर्जुनजी र विधानजी धेरै कलाकारहरूको उतार चढाएको साक्षी हुनुहुन्छ एकदमै तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटा कलाकारको विषयमा एउटा यसरी आउँदा र कलाकारहरू चाहिँ कस्तो हुन्छन् त्यतिखेर जस्तो पूजा आकाशदेखि लिएर पल समीक्षादेखि लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ कलाकारहरू कस्तो हुन्छन् अनि साँच्चै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँछ अब यस्तो सबै कुरा भएकै कुरा आउँछ भन्ने त छैन तर अब नभएकै कुरा आउँछ भन्ने पनि छैन यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन आएको अनुसार आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुनु पनि सक्छ होइन अर्जुनजी र म कति नजिक छौँ तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन तर मैले उहाँले म प्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि पलजीको जो रेस्पोन्स अथवा आकाशी अथवा पूजाजी अथवा जितु दाई उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या अनि अब रह्यो कुरा पलजीको त्यो कुरामा
लगभग एक दिन अगाडि त्यो न्यूज आयो हैन बेलकातिर अनि हाम्रो शूटिंग पर्सी थियो के तर पनि पॉल जी मा यति ठूलो साहस एउटा खालको यति ठूलो आत्मविश्वास भन्छु म चाहिँ है वहाँ शूटिंग मा एक घण्टा ढिलो आउनु भयो तर उहाँले एकदमै सरी भन्नु भयो हामीले कन्सिडर पनि गर्यो किनकि जितु दाई पनि हुनुहुन्थ्यो हामीले जितु दाईको पार्टहरू खेच्यौ हैन उहाँ एकदम अपोलोजाइज गर्नु भयो के एकदमै सरी भन्नु भयो तर मैले उहाँलाई हेरिराथे म स्क्रिन मा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेलाबेला गएर चाहिँ मैले त्यो कुरा त गरिन तर एउटा हुन्छ नि क्यारी अन मात्र भनिराथे मैले चाहिँ हैन अनि उहाँको त्यो एनर्जी मा त्यो उसमा ड्यूरिंग द टेक है पहिला पनि पल्जीको स्वभाव त्यही नै हो हैन अरु बेला हाँसखेल गरे पनि जब एक्शन भनिन्छ नि उहाँलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट शॉट दिनुपर्छ भन्ने थाहा छ अरु बेला थाकेर लोड भए पनि उहाँ तर त्यो ड्यूरिंग द शॉट टेकिंग मा चाहिँ तपाईको उहाँको एकदम एनर्जी हुन्छ अनि मैले उहाँलाई एकदमै नियाले के अब सायद उहाँलाई पनि एउटा खालको हामीले त्यो नियाले पनि ननियाले पनि उहाँलाई साइकोलोजिकल एउटा ठूलो असर चाहिँ परेको थियो ड्यूरिंग द शूटिंग है एकदमै ठूलो तनावमा हुनुहुन्थ्यो कति कुरा भन्न सक्नु भएन हैन अब र अर्को कुरा अब जस्तो प्रमाणितै नभएको कुरा प्रमाण गर्न सकिन्छ या सकिदैन आफ्नो ठाउँमा छ तर त्यो एउटा चाहिँ काल्पनिक कथा जो म एज अ डाइरेक्टर भन्छु हैन मैले एउटा कुनै सपनामा केही सोचे अथवा मैले त्यकै 5 मिनेट कुनै बगैंचामा गएर केही कथा सोचे जस्तो मलाई त्यो न्यूज सुन्दाखेरि त्यस्तो लाग्यो के अनि मैले त्यसमा यथार्थता छ कि छैन भनेर म आफैले आफैलाई प्रश्न पनि गरे बुझ्ने कोसिस पनि गरे तर मैले कहीं पनि त्यो नजिक पनि पाइन के म आज पर्सनली हैन पलजीलाई म धेरै लामो समय देखि चिन्छु टेलिभिजन हुँदा देखि नै हामी साथी जस्तै हो तर अब कस्तो भन्दाखेरि उहाँको स्वभाव जुन उहाँको मेहनत जुन खालको डेडिकेसन आज आएर मैले पनि भन्ने गरेछु पलजी नाच्दा नाच्दै भयंकर नाच्ने नायक हुनु भयो पनि भने मैले अघि गिरेन्द्र जीले हाम्रो कुरा पनि भयो हैन मेहनत गर्ने कुरामा सिक्ने कुरामा र को आर्टिस्टलाई नयाँ होस् पुरानो होस् नयाँ डाइरेक्टर होस् नयाँ क्यामेराम्यान होस् जोसुकै होस् उहाँले कहिले पनि मिसबिहेभ गर्नु भएन के त्यो हिसाबले चाहिँ अब पूजा जीले भन्या जस्तो उनान्छे एउटा राम्रो कुरा कहिलेकाही एउटै नराम्रो कुराले पनि छायामा पार्न सक्छ तर उहाँको उनान्छे एउटा कुरा चाहिँ हामीले यो होरे हुन सक्छ भन्ने एउटा हाइपोथेटिकल कुरामा चाहिँ यो एउटा भनौं न एउटा हुन्छ कि हुँदैन या भन्ने खालको कुरामा चाहिँ उहाँलाई चाहिँ स्पष्ट रूपमा फोन गर्ने प्रेसर दिने इवन दो अब समीक्षा बहिनीलाई पनि समीक्षा बहिनीसँग त हामी निकै लामो काम गर्यौँ मेरो हिट गीतहरू नै समीक्षाले धेरै गाउनु भएको छ हैन उहाँ बहिनी हेर्दा हामी बहिनी अङ्कल भन्नुहुन्छ उहाँलाई पनि अङ्कल भन्नुहुन्छ अङ्कलको साथी भएर मलाई पनि अङ्कल भन्नुहुन्छ उहाँले हैन अङ्कल भनिरहेको मान्छे 81 यस्तो न्यूज आउँदा के पर्यो होला बिचारा भन्ने खालको मलाई तनाव भयो के तर उहाँले शूटिंग सारौँ म आउन सक्दिनँ नि मैले गर्न सक्दिनँ नि भन्नु भएन क्या त्यो नै हो नेपाली म्युजिक इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा दिएको ठुलो कन्ट्रिब्युसन हो एज अ कलाकार अब यसलाई चाहिँ निराकार गर्नको लागि सबैभन्दा अगाडि त उहाँले भने जस्तै आफू अवेर हुन पर्यो यस्तो दागहरू लाग्न दिनु भएन तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नगरेका कुराहरू भइदिन्छ लाइफमा के इन्टेन्सनली मैले अर्कै सोचिरहेको हुन्छु मैले कुनै पनि मान्छेलाई सडकमा गाडी चलाउँदाखेरि ठोक्छु अथवा म हान्छु हिर्काउँछु भनेर त म कहिले पनि हिँड्दिनँ नि त तर कहिलेकाहीँ त्यो हुनसक्छ कहिलेकाहीँ मान्छेहरू आफै आएर मेरो गाडीमा ठोकिन सक्छन् त्यो भइसकेपछि आफै अवेर हुने हो र जसरी उहाँले स्पष्टीकरण दिनुभयो 2-3 दिन पछाडि सायद होइन त्यो चिजले सबै कुरा क्लियर भइसकेको जस्तो लाग्छ मलाई अब त्यसको फलोअप गरिरहनु पर्ने फेरि त्यसलाई चाहिँ उहाँले नै भनिसके पछाडि फेरि त्यो पछि लागेर इन्टेन्सनली व्यक्तिगत रूपमै चाहिँ उहाँलाई सिध्याउने गरी अथवा चाहिँ त्यो खालको चाहिँ त्यो प्रकृतिको घटना चाहिँ हामीले अगाडि बढाउनुपर्छ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ किनभने पर्सनली नत्र पनि उहाँले भने जस्तो पलजीले आज टिकाउनु भएको छ किन म एज अ डिरेक्टर मैले धेरै प्रड्युसरसँग डिल गर्दाखेरि यसमा को राख्ने होला केटाको राख्ने होला केटाको सर्टेजै छ है वास्तवमा भन्नुपर्दाखेरि भन्दाखेरि पलजी राख्दा कस्तो होला है पलजीले कहिले पनि यो गीत झोर यो को केटी खेल्छ म खेल्दिनँ भन्नु भएन है र उहाँले आफ्नो काम सधैँ बेस्ट गर्नुहुन्छ र टिमको कामलाई पनि उहाँले चाहिँ बेला बेला आएर चाहिँ असिस्ट गर्ने होइन एउटा यसो राम्रो कोअर्डिनेसन गर्ने राम्रो गर्नुहुन्छ त्यो भएको भएर पलजीको त म व्यक्तिगत रूपमा पनि ठुलो फ्यान हो म त समर्थनै गर्छु पलजीलाई होइन पलजीका अभिव्यक्तिहरूलाई मैले समर्थन गर्नु पनि पर्छ एज अ मेकरको हिसाबले पनि एज अ साथीको हिसाबले पनि अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ मलाई योभन्दा पछि फेरि यही कुराहरू अन्य टिमलाई पनि सोधियो भने किन पलजीले त महिनामा 20 भिडियो खेल्नुहुन्छ नि त उहाँको त 15-20 रिलिज हुन्छ अब त्यो सधैँ रिलिजमा त्यही कुरा आयो भने पनि फेरि उहाँलाई पनि त्यो खालको प्रेसर पर्न सक्छ प्लिज मिडियाकर्मी साथीहरूलाई होइन म रिक्वेस्ट गर्न चाहन्छु अब